हेलो गाइज वेलकम ब्याक टु न्यू बिजनेस आइडिया। र आज चाहिँ हामी वाटर प्लान्ट लगाउँदाखेरि चाहिँ के कस्तो मेसिनहरू चाहिरहेको हुन्छ र त्यो मेसिनहरूले कसरी वर्क गरिरहेको हुन्छ हैन। एउटा वाटर प्रोसेसिङ गर्दाखेरि चाहिँ कहाँबाट कुन मेसिनबाट कसरी स्टार्टिङ भएर कसरी चाहिँ फाइनल प्रोडक्टसम्म आइपुग्छ, आज यो सम्पूर्ण कुराहरू यहाँको सरसित बुझ्नेछौँ। सो विदाउट अ फर्दर डु भिडियोलाई स्टार्ट गरौँ है त। हेलो सर, नमस्ते, स्वागत छ यहाँलाई लर्निङ नेपालमा। धन्यवाद। म इस्टर्न फुड एन्ड बेभरेज प्राइभेट सेल म्यानेजर। आज एउटा पानी कम्पनीमा हाम्रो जुन कम्पनीभित्र लागेका मेसिनहरू छन् र पानी कम्पनीका लागि आवश्यक जो मेसिनहरूको सेरिज छ त्यो सेरिजको विषयमा यहाँहरूलाई क्रमशः अलिकति जानकारी गराउन चाहन्छु। र एउटा पानी कम्पनी भन्ने बित्तिकै सिधा बोतलमा भरिएको पानी मात्रै नभएर यसको प्रोसेसिङ एउटा लामो फेरिस्त रहन्छ र त्यसमा आवश्यक पर्ने मेसिनहरू भनेको सुरुमा हामीले चाहिँ इन्जेक्सन मेसिन, क्याप मोल्डिङ, क्यापको मेसिन, स्लिटिङ मेसिन, त्यसपछि हामीले अटोमेटिक ब्लोइङ मेसिन र जब अटोमेटिक ब्लोइङ मेसिन अथवा सेमी ब्लोइङ मेसिनबाट बोतल प्राप्त हुन्छ त्यसलाई चाहिँ हामीले फिलिङ मेसिनमा राख्दै फिलिङ मेसिनबाट ब्याचकोड हुँदै अटो स्लिप हुँदै हामीले चाहिँ स्टिमर र त्यसपछि अटो ऱ्यापिङमा ऱ्याप गइसकेपछि हामीले यसलाई कम्प्लिट एउटा कार्टनको फर्ममा पाउँछौँ र यो यसरी कार्टनको रूपमा आएको जुन पानी हुन्छ यसलाई चाहिँ हामीले उपभोक्ता अगाडि लैजान सक्छौँ। र यसमा फेरि पानीको अरू प्रोसेसिङमा युज हुने अरू पनि छन्। अब पानीकै ट्रिटमेन्टका लागि युज हुने भनेको एउटा प्री ट्रिटमेन्ट प्लान्टहरू छन् र त्यसपछिबाट अब यसमा चाहिँ ड्युल मिडिया फिल्टर भयो, कार्बन फिल्टर, सफ्टनर, अनि त्यसपछि आरो। आफ्नो कम्पनीको आफ्नो उद्योगको क्षमता अनुसारका आरोहरूका सिरिज प्रयोग गर्न पाइयो र सामान्यतया आरो घन्टाको 2000 लिटर आउटपुट दिनेदेखि लिएर अब 8-10 हजार लिटरसम्म दिने आउटपुटका क्षमताका चाहिँ आरोहरू हामीसँग बजारमा पाइन्छन्। त्यसो भएपछि यो आरोहरूबाट जब हामीले प्युरिफाई गरे वाटर छ यसलाई पनि हामीले एउटा मल्टिभेरियर सिस्टममा राखेर हाम्रो चाहिँ कम्पनीको सिस्टममा भन्ने हो भने यसलाई अझै हामीले युभी र अरू चाहिँ अल्ट्राभेरियर सिस्टमका जुन ट्रिटमेन्टबाट फाइनलाइज गरेर अन्तिममा बोटलिङ गर्छौँ र यसरी हाम्रो एउटा ओभरअल कम्पनीको सिस्टम अहिले चलिरहेको छ र यसलाई अब यहाँहरूलाई सिरिजमा हामी चाहिँ यो देखाउँछौँ। र वाटर प्लान्टमा सबैभन्दा सुरुमा अब आउने मेसिन भनेको इन्जेक्सन मेसिन भयो र यो इन्जेक्सन मेसिनमा हामीसँग एउटा वेलटेक कम्पनीको क्याप मोल्डिङ मेसिन छ र यस क्याप मोल्डिङ मेसिनबाट हामीले एक सकमा 24वटा क्याप प्राप्त गर्दछौँ र यो 24वटा क्याप प्राप्त गर्दालाई हामीले म्याक्सिमम एचडिपी र एलडिपी दुईटाको एउटा कम्बिनेसन ग्रेन्युल्स राख्ने हो र त्यति राखिसकेपछि अटोमेसन भएका कारणले यसले आफ्नो काम कम्प्लिटली गरिसक्छ। र यो अटोमेटिक मेसिन भनेको हाम्रो छ डबल लक सिस्टमको चाहिँ क्याप दिने मेसिन छ र यो डबल लक सिस्टमका क्यापलाई यसपछि फेरि हामीले अर्को स्लिटिङ मेसिनको माध्यमबाट फेरि यसलाई कम्प्लिट फर्ममा ल्याउनु पर्ने हुन्छ र अब हामी स्लिटिङ मेसिनतिर जाँदैछौँ। र स्लिटिङ मेसिन यो स्लिटिङ मेसिनले अब अघि प्राप्त भएका जुन क्याप छन् यो क्यापलाई चाहिँ स्लिट गरेर अब चाहिँ लगाउन योग्य फाइनल फर्ममा चाहिँ यसले तयार गरिदिन्छ र यसले अहिले आफ्नो काम गरिरहेको छ। र यसपछि अब यो क्यापको सेक्सन पुरा हुन्छ र सँगसँगै अब हामी अर्को मोल्डिङ मेसिनतिर जान्छौँ, इन्जेक्सन मेसिन प्रिफर्म। र प्रिफर्म इन्जेक्सन मेसिन अर्को हाम्रो छ यहाँ र यो प्रिफर्म इन्जेक्सन मेसिन भनेको हाम्रो 32 क्याभिटीको छ, वेलटेक कम्पनीकै मेसिन हो र यसले एक सर्टमा 32वटा प्रिफर्म हामीलाई दिन्छ र यसको उपरमा हामीले दाना इनपुट गरिदिइसकेपछि यसले अटोमेटिकली आफ्नो सिस्टमबाट हामीलाई प्रिफर्म दिन्छ र यो दिएको प्रिफर्महरूलाई अब हामी फेरि अर्को स्टेपमा चाहिँ अटोमेटिक ब्लोइङ मेसिनतिर जान्छौँ र यो ब्लोइङ मेसिनमा छौँ अहिले हामी र हामीले आफ्नो जुन इन्जेक्सन मेसिनबाट प्राप्त गरेको प्रिफर्म छ यसलाई हामीले सिधै यसको उपरमा राखिदिएपछि यो ब्लोइङ मेसिनले पनि आफ्नै हिसाबले आफ्नै गतिमा हामीलाई चाहिँ हरेक सर्टमा दुईटा बोतल चाहिँ दिन्छ
र यो ब्लोइङ मेसिनले हाम्रो चाहिँ घन्टाको 2000 बोतल एटलिस्ट घन्टाको 2000 बोतलको दरले हामीलाई यो प्रिफर्म ब्लोइङ गरेर बोतलको फर्ममा दिन्छ र यो फर्म भएको बोतल र यो क्यापहरूको अब कम्बिनेसनबाट हामी आफ्नो प्रोडक्सन सेक्सनमा लैजान्छौँ र यसलाई बोटलिङ गर्छौँ। र यो पानीको प्रोसेसिङको सिलसिलामा सबैभन्दा महत्त्वपूर्ण भनेको पानीको प्युरिफिकेसन नै हो। त्यसो भएकोले हामीले पहिले बोरिङबाट ग्राउन्ड वाटरबाटै पानी लिएको हुनाले एउटा प्री ट्रिटमेन्ट प्लान्टको सेक्सन पछिबाट हामी एउटा चाहिँ WTP को जुन सेक्सनमा आइराखेका छौँ र यो सेक्सनमा हामीसँग 3-4वटा भेसल्स छन्, फिल्टर्सहरू छन्। त्यसपछि अब यो भेसलमा पनि क्रमशः भन्नुपर्दा एउटा ड्युअल मिडिया फिल्टर लागेको छ र त्यसपछि कार्बन फिल्टर लागेको छ र कार्बन फिल्टर पछि सफ्टनर हुँदै यो पानी हाम्रो आरओमा चाहिँ इन्जेक्ट भएको छ र आरओले हामीलाई प्रति घन्टा 8000 लिटरको दरले पानीलाई प्युरिफाई गरेर दिएको छ र यसरी दिएको पानीलाई हामीले विभिन्न 4वटा एसएस ट्याङ्कमा चाहिँ स्टोर गरेका छौँ र यो स्टोर गरिएको पानीलाई पनि फेरि अझै मल्टिब्यारियर सिस्टमबाट युभी डिसइन्फेक्ट गर्दै अन्तिममा ओजोनेसन गरेपछि हामीले यसलाई बोटलिङ गर्न सुरु गर्नेछौँ। र अहिले हामी फिलिङ सेक्सनमा छौँ र यो बोटलिङ सेक्सन भन्दा पनि भयो यसलाई। र हामी सुरुमा यसलाई कन्भेयरमा बोटलहरू फिट गर्ने काम गरिरहेका छौँ र यो कन्भेयरमा फिट गरिएका बोटलहरू जो छन् यी बोटललाई हाम्रो अटोमेटिक फिलिङ सिस्टमको जुन फिलिङ मेसिन छ यसलाई अब 3टा पार्टमा चाहिँ बुझ्न सकिन्छ। एउटा चाहिँ रेन्जिङ, एउटा फिलिङ र एउटा क्यापिङ। यो तिनैवटा सिस्टम एउटै मेसिनभित्र एट्याच छ र यसरी तानिएर आएका कन्भेयरबाट तानिएर आएका जुन बोटलहरू छन् यसलाई सुरुमा रेन्जिङ हुन्छ र रेन्जिङ भइसकेपछि फिलिङ हुन्छ र फिलिङ भइसकेपछि क्यापिङ हुन्छ र यसरी क्यापिङ भएर अगाडि बढ्दै गरेका बोटलहरू जो छन् त्यो बोटलहरूलाई हामीले आफ्नो पानीको चाहिँ ब्याच नम्बर, कोड र यो खाद्यको चाहिँ DFTQC नम्बर हामीले प्रिन्ट गर्छौँ र अगाडि एउटा प्रिन्टबाट यो तिनटै कुराको तिनटै इन्फर्मेसन चाहिँ यो बोटलमा जब प्रिन्ट भइसक्छ त्यसपछि बोटल फेरि आफ्नो जुन मार्गमा हिँडिरहेको छ त्यही मार्गबाट सिधा स्लिप मेसिनतिर आउँछ र स्लिप मेसिनमा 2टा काम हुन्छ। एउटा त लेबलिङ हुन्छ र अर्को नेक्सिङ। र स्लिप मेसिनको हाम्रो सुरुको भागमा लेबल लाग्छ र त्यो लागेको लेबल पछि अलिकति अगाडि बढ्दै जाँदा बोटलले फेरि नेक्सिल लाग्छ र त्यो नेक्सिल लागिसकेपछि स्लिप मेसिनको काम कम्प्लिट भयो र यो स्लिप मेसिन पनि हाम्रो राम्रो क्षमताको छ। कम्तीमा पनि घन्टामा 1000 बोटललाई यसले स्लिप मेसिनले चाहिँ नि लेबलिङ गर्छ र त्यसपछि यो लेबलिङ र नेक्सिल लागिसकेका बोटलहरू हाम्रो स्टिम टनलतिर जान्छ र कन्भेयरबाट जब स्टिल टनलतिर यो बोटल पुग्छ त्यसपछि यो बोटल श्रिङ्क भएर अब फाइनल प्रोडक्टको हिसाबले तयार हुन्छ र यो तयार भएको बोटल फेरि त्योभन्दा अगाडि हाम्रो अटोमेटिक ऱ्यापिङ मेसिनतिर अगाडि बढ्छ र अटोमेटिक ऱ्यापिङ मेसिनले हरेक 12 बोटलका चाहिँ बन्च गरेर यसलाई चाहिँ ऱ्याप गरिदिन्छ र त्यो ऱ्याप गरिएको जुन कार्टन छ त्यो कार्टनलाई श्रिङ्क टनलले श्रिङ्क गरिदिसकेपछि फाइनल्ली हामी कार्टनको रूपमा हाम्रो पानीलाई प्राप्त गर्छौँ र यो प्राप्त भएको पानीलाई बजार लैजानका लागि अब विभिन्न सेगमेन्टमा चाहिँ हामी यसलाई स्ट्यागिङ गरेर स्टोर गर्छौँ। यो हाम्रो ल्याब हो र यो ल्याबमा हामीले हाम्रा आफ्नो उत्पादनलाई बजार लैजानुभन्दा अगाडि, बजार पठाउनुभन्दा अगाडि यो ब्याचमा प्रोडक्सनमा के एरर छ, के डिफेक्ट छ, के बेठिक छ, त्यो सबै कुरालाई यहाँ पहिले फाइन्ड आउट गर्न हरेक ब्याचबाट हामीले यहाँ चाहिँ स्टोर गर्छौँ। 2 बोटल पर ब्याच हामीले स्टोर गरेर हरेक ब्याचको हामीले यहाँ टेस्ट गर्छौँ। आफ्टर ल्याब टेस्ट अनि गर्दै हामीले बजार यसलाई पठाउँछौँ र यसरी हामीले एउटा चाहिँ खाद्य सुरक्षाको सम्पूर्ण मापदण्डलाई पुरा गर्दै उपभोक्तालाई एउटा गुणस्तरीय र सुरक्षित खाद्य वस्तु उपलब्ध गराइरहेका छौँ। हामी अहिले इस्टर्न फुड एन्ड बेभरेज प्रणालीको जार फिलिङ सेक्सनमा छौँ र यो जार हाम्रो बाहिरबाट आएका जारहरूलाई हामीले यो एउटा डोअरबाट चाहिँ इन गर्छौँ
र यो भित्र आएका जारलाई अनि त्यसपछि हामीले यहाँ सफाइको सुरुवात हुन्छ र बाहिर जाँदाखेरि जारहरू हमेसा फोहोर भएर आउने भएकोले पहिले हामीले आउटर सफाइ गर्छौँ एउटा यो युनिटमा केमिकल पानी राखेर त्यहाँ जारलाई राखिसकेपछि जार आफै मुभमेन्ट लिएर आउटर सफाइ हुन्छ। देन त्यसपछि यसमा हामीले भोक्याएर भित्र राखिदिन्छौँ र यसको इनर ब्रसिङ गर्छौँ। यो ब्रस ब्यारेलहरू आउटर र इनरको सफाइपछि फेरि एकपटक हामीले यसैको भर्सनलाई एउटा यो मेसिनमा राखेर हामी सफाइ गर्छौँ र यो मेसिनमा पनि आउट र इनर दुवैलाई एकैपटक ब्रस ब्यारेलहरूको माध्यमबाट हामी सफाइ गरिसकेपछि यसलाई हामी डिसइन्फेक्सनको लागि अझै फाइनल्ली एउटा यो सेक्सनमा लैजान्छौँ र यसमा हामीले क्लोरिन वाटर त्यहाँ राखिसकेका हुन्छौँ ट्याङ्कीमा र यो क्लोरिन वाटर मोटरले अटो स्प्रे गरिदिन्छ। यहाँ जारलाई हामी यहाँ घौटो पारेर राखिसकेपछि जारको भित्री भागमा सबै क्लोरिन वाटर स्प्रे हुन्छ। त्यसपछि हामी 10 देखि 15 मिनटको समय दिएर जारलाई यसरी यहाँ होल्ड गरेर राखिदिन्छौँ ताकि भित्र भएका कुनै जम्सहरू छन् कुनै ब्याक्टेरिया छन् भने यिनीहरू सबै सिज हुन्। अब यो ढङ्गले जार डिसइन्फेक्ट भइसकेको जारलाई हामीले आफ्नो अटो फिलिङ मेसिनमा फेरि ल्याएर यसको प्रोसेस अगाडि बढाउँछौँ र अटो फिलिङ मेसिनमा चाहिँ जब हामी जार यो ठाउँमा राखिदिन्छौँ त्यसपछि यसको दुवैतिर चाहिँ नोजलहरू छन्। यो नोजलहरूबाट अघि हामीले राखेको जुन क्लोरिन वाटर छ त्यो क्लोरिन वाटरदेखि लिएर बाहिर पनि अझ फाइनल्ली केही धुनुपर्ने सफाइ गर्नुपर्ने चिज छ भने यो तलमाथि भएका दुईवटा चाहिँ जुन नोजलहरू छन् यी नोजलहरूबाट यसको सफाइ फेरि फाइनल्ली हुन्छ र यो चेनबाट तानिँदै अटोमेसिनबाट जारहरू तानिँदै गएर यिनीहरू हरेक एउटा जार यहाँ भरिसकेपछि अर्को जार झर्ने यसको एउटा आफ्नै सिस्टम छ र जार यहाँ झरिसकेर यहाँ नोजलको अगाडि आइसकेपछि नोजलले ठ्याक्क पानी भरिदिन्छ। जब पानी भरिसक्यो त्यसपछि यो अगाडि बढ्छ र अगाडि बढ्दा क्याप लिएर जान्छ र यो क्यापलाई यो क्यापिङ मेसिनको हेडले चाहिँ जब थिचेर फाइनल्ली क्याप लागिसक्छ त्यसपछि हामी जार बाहिर हातले ह्यान्डलिङ गर्छौँ र आफ्नो ढङ्गले यसरी स्ट्यागिङ गर्छौँ र यसरी स्ट्यागिङ गरिएको जार भने अब हाम्रो लागि यो बिक्री योग्य हो र यही जारलाई हामी मार्केटमा डेलिभर गर्छौँ र यसरी हाम्रो यो जारको सेक्सन अहिलेसम्म स्मुथली चलिराखेको छ र सन्तुष्ट ढङ्गले हाम्रा कस्टमरहरूलाई एउटा राम्रो फुड ग्रेडको पानी चाहिँ घर घरमा लगेर खुवाइराखेका छौँ। सर यो मिनरल वाटर र प्रोसेसिङ ड्रिङ्किङ वाटरमा चाहिँ के डिफ्रेन्स पाइरहेको हुन्छ त सर? यसमा डिफ्रेन्स त छ र सामान्यतया हामीले बुझ्दाखेरि सबै प्रोसेस ड्रिङ्किङ वाटर नै मिनरल वाटर हो भन्ने हिसाबले मार्केटले उपभोक्ताहरूले युज गरिराखेको प्रयोग गरिराखेको पाउँछौँ। तर प्रोसेस ड्रिङ्किङ वाटर र मिनरल वाटरमा डिफ्रेन्स हुन्छ। अब जब पानीलाई प्युरिफाई गरिसकेपछि पनि पानीमा चाहिने आवश्यक मिनरल कन्टेन्टहरू जब डोजिङ गरिन्छ इन्जेक्ट गरिन्छ त्यसपछि यो मिनरल बन्छ र यसरी डोजिङ गरिँदैन यदि मिनरलहरू चाहिँ इनपुट गरिँदैन भने नर्मल्ली आरओले धेरै मिनरलहरू नष्ट गरेर बाहिर फ्याँकिदिएको हुन्छ। त्यसो भए चाहिँ प्रोसेस ड्रिङ्किङ वाटरको मात्रै हाम्रो नेपाल गभर्मेन्टले खास गरिकन नेपालको खाद्य ऐनले दिएको भनेको पानीलाई प्रोसेस ड्रिङ्किङ वाटरको मात्रै क्याटेगोरी हो। यसमा मिनरलको क्याटेगोरी भनेर यो मिनरल्सहरू यति मात्रामा राख भनेर काहीँ पनि मापदण्ड दिएको छैन। यो कारणले गर्दा नेपालमा रहेका अधिकांश पानीहरू प्रोसेस ड्रिङ्किङ वाटर नै हुन्, मिनरल कुनै पनि होइन। र मिनरल वाटर हुनका लागि उनीहरूको फेरि आफ्नै किसिमको क्यारेक्टर्सहरू हुन जरुरी छ। र जुन कुरा अहिले सामान्यतया एउटा पिएच टिडिएसको एउटा मापदण्ड दिएर खाद्यले जो उत्पादन अनुमति दिन्छ त्यो अनुरूपका पानीहरू भनेको प्रोसेस ड्रिङ्किङ वाटर नै हुन्। र जे होस् यिनीहरूलाई प्रोसेस गरिएर पिउन योग्य बनाइएका हुन् र यी खान योग्य छन् भनेर सर्टिफाइड हो, त्यो कुरा हो। अब मिनरल भनेपछि बहुत धेरै भेग छ। अब यो धेरै भेगमा नेपालको खाद्य ऐन पनि बस्न चाहेन र त्यसैले यसको कुनै मापदण्ड दिएको छैन। जस्तै क्याल्सियम म्याग्नेसियम पानीमा कति चाहिने हो त्यसको कुनै तोकिदिएकै छैन। त्यसो भएपछि नतोकिएका विषयवस्तुलाई अब इन्क्लुड गरेर यो मिनरल वाटर हो भन्न अब त्यो ठिक हुँदैन पनि र त्यो पाइँदैन। यसै कारणले हाम्रो पनि पानी प्रोसेस ड्रिङ्किङ वाटर हो र
र प्लस हाम्रो चाहिँ प्रोसेस ड्रिङ्किङ वाटर पनि कस्तो हो भने फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमबाट सर्टिफाइड भएको। यसको मतलब हामीले पानीको प्रोसेसिङ गर्ने क्रममा र पानीलाई बजारीकरण गर्ने क्रममा फुड सेफ्टीका जति पनि मापदण्डहरू पुरा गर्नुपर्नेछ, खाद्य सुरक्षाका जति पनि मापदण्डहरू पुरा गर्नुपर्छ, त्यो सबै पुरा गरिएको भएकोले हाम्रो पानी चाहिँ फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमको प्रोसेस ड्रिङ्किङ वाटर पनि सबैभन्दा उत्कृष्ट र उत्तम पानी हो भनेर हामी उपभोक्ताहरूलाई चाहिँ राम्रोसँगले गर्वका साथ भन्न सक्छौँ। अब चाहिँ हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। आफ्नो निकै नै बहुमूल्य समय दिएर वाटर प्लान्टमा युज हुने मेसिनहरूको बारेमा सम्पूर्ण कुराहरू बुझाइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद छ सर। मेरो तर्फबाट